दशैं लगतै जिल्ला छोड्नुपर्ने हजारौं जुम्ली जिल्लामै रोकिए। अत्यावश्यक गन्तव्यमा पुग्नुपर्नेहरू हजारौंले पैदलै बाटो काटे भने केही सय जुम्लेले हवाई मार्फत जिल्ला बाहिर जान पाए। तर जिल्ला बाहिरको आपूर्तिबाट उपभोग्य जीवन चल्ने जुम्लामा यो दुई साता उकुस मुकुस भएर बित्यो। पेट्रोलियम पहिले महँगो भयो, पछि पाउन छाड्यो। खानेतेल र ग्यासको मूल्य पनि व्यापक बढ्यो। ढिलै भए पनि सडकमा सवारी सञ्चालन भएपछि जुम्ली नागरिकहरूको खुसीको ठेगान छैन। सडकको सस्तो यात्रा गरी जिल्ला आउने र बाहिरिनेहरूले तिहार घरमै मनाउन पाउने भएका छन्। अब जस्तै अब बिरामीको अवस्था त्यही छ, परीक्षा दिने विद्यार्थीहरूले पनि आफ्नो टाइममा जान पाएका छैनन्। त्यो एकदम दुःखको घडीमा ज्याओस्, अहिले दुःख कष्ट त्यो भोग्दा भोग्दै पनि अब रोड खुलिसके त एकदम आत्मसात खुसी नै छन्। सीमित जनशक्ति र स्रोत साधनको भरमा सडक डिभिजन कार्यालय जुम्लाका हरेक कर्मचारीले सडक खुलाउनको लागि धेरै मेहनत गरेका छन्। राजमार्गको 40 किलोमिटर खण्डमा पहिरो खुलाउन 73 जना लेन्थ वर्कर सहित 100 बढी जनशक्ति खटिएका थिए। विगत लामो समयदेखि अवरुद्ध हाम्रो कर्णाली राजमार्ग आज 2077 7 महिना 7 गते हामीले कालीकोटको गगने खोलादेखि जुम्ला खण्डको रारालीहीसम्म पहिरो खसेको थियो। नेपाली सेना नन्दबक्स गढबाट 50 जनाको सैन्य टोली परिचालन भएको थियो। पहिरो प्रभावित क्षेत्र राचुलीमा क्याम्प खडा गरेर सडक खुलाउन खटिएको थियो। सेनाले 50 वटा विस्फोट गराएपछि सडक खुलाउन सहज भएको थियो। सेनाका जवानले सडकमा ढुङ्गा पन्छाउनेदेखि जाली पुर्नेसम्मको काम गरेका थिए। यो बाटो खुलाउने कारण 40 जना फौज चाहिँ उपसेनानी सन्तोष केसीको कमान्डमा चाहिँ यहाँ आएर बेस स्थापना गरेर अहिले यो सडक खुलाउने काममा चाहिँ निरन्तर लागिरहेको छ। हाललाई राजमार्गको ट्र्याक मात्रै खुलाएर साना सवारी सञ्चालनमा आएका छन्। तर सस्तो यात्रा गर्न तथा अत्यावश्यक सामग्री ढुवानीका लागि ठूला सवारी सञ्चालन हुन अत्यन्तै जरुरी छ। सडक यात्रा जोखिमपूर्ण नै रहेकाले सडक विभागले तत्काल स्तर उन्नतिको काम सुरु गर्नुपर्ने देखिन्छ।